रेडी भयो है. सो मैले बनाउँदै कस्टमरको अर्डर आयो है. अन्त मैले चाहिँ खानु पाइनँ. त्यसलाई चाहिँ सेकेन्ड राउन्ड यहाँ बोइल हुँदैछ यहाँ छैन. सो गाइस अब त म छु सिमनामा है. सो सिमनामा फिलहाल अहिले यस्तो विल अफ सोम लेखेको बनाएको छ मेरो है. अन्त आज चाहिँ म जाँदैछु घर आफ्टर लङ टाइम. आजको त फिलहाल यस्तो रहेछ फगी फगी. अनि म त्यहीँ घर गर्ने छु यसो यहाँनिर. अन्त मलाई बाटोको नजर देखाउँदै एकपल्ट. सो हेलो गाइस, हजुर नमस्ते अनि वेलकम ब्याक टु माई न्यू एपिसोड अनि न्यू ब्लग. सबैजनालाई वेलकम छ एकेलो ब्लगमा फेरि पनि है. सो आज म फिलहाल सोमको सिमानामा है. अनि यहाँ सबै देख्नु भइसक्यो होला है, सोम विदाउट सोम लेखेको है. सो यो चाहिँ सिमानामा लेखेको है. अनि म तपाईँले यहाँ अलिकति नजारा देखाउन चाहन्थेँ ब्याकग्राउन्डको है, ब्याकको. तर अहिले फिलहाल चाहिँ फगी लगाएर चाहिँ केही पनि देख्छैन सानो. नभए चाहिँ यहाँबाट एकदम दामी सोमको नजारा देखेँ यहाँबाट है. सोम एक नम्बर है, फ्याक्ट्री लाइन सबै देख्यो. अनि आजको यस्तो नजारा छ. फिलहाल यहाँ चाहिँ म हाफ प्यान्ट भेस्ट अनि हाफ प्यान्टमा पनि निस्किरहेको छु. मलाई यस्तो वेदर छ थाहा छैन है. र म यतिकै जाने कोसिस चाहिँ गर्नेछु माथिसम्म. तर मैले ज्याकेट चाहिँ ल्याउनु ल्याएको छु, डिक्कीमा छ ज्याकेट. अनि हेर्दै गर्नुहोस् न, गर्दै गर्नुहोस् चेकहरूलाई, माया गर्दै गर्नुहोस्. आजको ब्लग सुरु भइसकेको छ, न्यू डे न्यू ब्लग है. सो गाइस यति भन्दै सो टु बी कन्टिन्यू है. सो यस्तै थियो अहिलेलाई. बाई बाई. यहाँ चाहिँ लगाउनु हुँदैछ ज्याकेट किनकि अलिकति जाडो हुने सम्भावना देखेँ. हाम्रो गाउँतिर त गरमै छ नि त है. अब यो ज्याकेट बोकेको नि जाडोमा लाउनु लागि. अन्त अब अलिकति माथि बजार जाडो होला भनेर चाहिँ ज्याकेट लगाएर निस्किने यहाँबाट है. फेरि अहिले हाम्रो घर जाँदा माथि बाटोमा फेरि गरम हुन्छ, फेरि खोल्नुपर्छ है. त्यस्तो हुँदैन मेरो सिचुएसन चाहिँ हो. फिलहाल अझै ज्याकेट लगाऊँ भनेर ज्याकेट लगाऊ टक्कै है. ज्याकेट लगाएर गइदिउँ. फिलहाल चाहिँ नेउलले चाहिँ है मोटो पठोस् तर क्याडीले खसिएन नेउल. यही लाग्दो सहन हुन्छ है नेउलको. तर फिलहाल चाहिँ जब नहोस् भनेर ज्याकेट लगाएको यहाँ मैले. सुगेस ज्याकेट पनि लगाइसक्यो यहाँनिर है. सुगेस है फिलहाल मेरो भइसक्यो. आई लभ विल अफ सोम लेखेको फोटोसुट है. सो अन्त अब चाहिँ म लागेको फोटो जाँदा खिचिनँ, एउटा मात्रै खिच्दैछु. किनकि ज्यादा फोटो खिच्न मलाई मन पर्दैन. सो फोटोसुट खिच्यो खिच्यो भन्दा भयो है. सो अब चाहिँ यहाँ लाग्नु हालेको यस्तो वेदर है. अन्त हेर्दै गर्नु सुन्दै गर्दैछ तपाईँलाई. बाटोको नजरा देखाउने कोसिस चाहिँ गर्नेछु रोकेर है. तर मेरो छैन फोन क्यारी गर्ने, ह्यान्डल गर्ने केही पनि है. सो तपाईँलाई म रोकेर देखाउने कोसिस चाहिँ गर्नेछु है. सो अहिलेलाई स्टे ट्युन, हेर्दै गर्नुहोस् है. लास्टमा हेर्नुहोस् होला है. सो ले बाई बाई. सो गाइस अहिले चाहिँ आइपुग्छु म तिन मेल तेस्रो है. चोर ब्लगिङ अलिकति यता यहाँबाट दामी भ्यू देख्थ्यो है. सो अहिले चाहिँ अलिकति देख्छुस् क्लियर है. अनि यहाँबाट चाहिँ तपाईँको आलुबारीहरू दामी देख्थ्यो यहाँबाट भ्यू है. आलुबारी लेबुङ देख्थ्यो है. सो फिलहाल अलिकति धुम्मा रहेछ. अनि यहाँ चाहिँ छु म है. यहाँ तिन बजी तेर्सो तपाईँ तिन बजी तेर्सोको हल्का नजरा देखाइदिउँ भनेर यहाँ रोकिरहेको थिएँ म है. यहाँनिर यस्तो छ. आज त टाइगर हिल पऱ्यो, एकदम फगी फगी रहेछ है. त्यो चाहिँ पहिलाको हस्पिटल अरे त्यही पहिलाको हस्पिटल भन्थ्यो है. सो गाइस हेर्दै गर्नुहोस् है. अलिकति पछि उठाएर चाहिँ मलाई नयाँ लाग्थ्यो. अलिकति यसले दुखा दिलास गर्छ नयाँ भएर उठाएर चाहिँ नयाँ लगाएको अस्ति भर मैले है. अन्त यसले चाहिँ अलिकति नयाँ भएर चाहिँ म लडाउनु खोज्दैछु ट्रेनको लिकतिर. सो अहिले हेर्दै गर्नु ल है. सो गाइस अहिले चाहिँ म छु दग्दा अनि ग्लेनमनको फाटकमा है. सो यहाँबाट त्यस्तो हामी भ्यू देख्थ्यो है अरू बेला है. दार्जिलिङ अनि तपाईँको यहाँबाट चाहिँ कञ्चनजङ्घा भ्यू दामी देख्थ्यो. फिलहाल आज चाहिँ अलिकति है फगीले गर्दा त्यस्तो राम्रो क्लियर भ्यू चाहिँ छैन रहेछ है. जुन चाहिँ मैले तपाईँलाई देखाउनु चाहेको त्यो छैन रहेछ. र पनि अलरेडी है नेचुरल भ्यू चाहिँ राम्रो रहेछ है. सो म चाहिँ आइपुगेको छु तग्दा है. सो अहिले हेर्दै गर्नुहोस् होला, इन्जोय गर्दै गर्नुहोस्. बाटोको नजारा तपाईँ देखाउने कोसिस गर्नेछु. सो अहिलेलाई कन्टिन्यू है. यसो अहिले चाहिँ म हाम्रो गाउँ आइपुग्नु आँटिसु. अनि यो तल गाउँ चाहिँ हाम्रो गाउँ हो है. यहाँ यसो देखिन्छ हाम्रो गाउँ चाहिँ है. यहाँ त्यही छ म त्यही छु कपुरबोटेमा है. सो कपुरबोटे त्यस्तो देखिन्छ हाम्रो गाउँको भ्यू है. सो गाउँ आउनु पछि चाहिँ यहाँनिर गर्मी सुरु भइहाल्यो है. मलाई चाहिँ गर्मीले वेलकम गऱ्यो आज गाउँ आउँदाखेरि चाहिँ. यदि गरमको कारण नै यदि हावा आउँदैछ यस्तो रहेछ है. सो फिलहाल गाउँमा चाहिँ एकदमै गरमै होला किनकि यस्तो डरलाग्दो हामीले टल्किरहेको थियो यहाँनिर है. त्यति हो हाम्रो गाउँ. यहाँ त्यो तल चाहिँ ठुलो देखेको थियो बङ्गला हो है.
अनि अब चाहिँ म गाउँमा एन्ट्री गरिसकेको छु है. सो फिलहाल चाहिँ म कपुर भोटेमा है. सो यसलाई भन्छ कपुर भोटे. यस्तो दामी काम रहेछ है. अनि यहाँनिर चाहिँ हाम्रो पहिलानिर सम्झना सुटिङ भएको जग्गा अहिले सो कपुर चाहिँ. अन्त अब त्यो लाग्नुपर्छ यहाँबाट. फिलहाल स्कुटीमा विभक्त भइसकेको छ. गैस अब त लाग्ने है. एकदम वेदर एकदम प्योर दामी भइरहेको छ फिलहाल है. एकदम बगाल वेदर है. सो हेर्दै गर्नुहोस् ल. अब त लाग्नुपर्छ एउटा ल है. हजुर यहाँ चाहिँ आउनु बित्तिकै यस्तो गरम रहेछ फिलहाल है. अन्त आउनु बित्तिकै म चाहिँ अब एकादिन आँटेको खाना है. यहाँ म एकदम खानामा खानाले मलाई पर्खिरहेको छु. अन्त गरम त्यस्तो डरलाग्दो रहेछ ल. यहाँ निम्बु पनि फेरि फलिरहेको छ. निम्बु डरलाग्दो फलिदिइरहेको छ यहाँनिर. यहाँ चाहिँ आउनु बित्तिकै खाना खाएको हुँदैछ फिलहाल. सिङ्गुरको मासु र भात, बोकी टिमुरको अचार, मोटे. कसो भयो खाना मिठो रहेछ. डेली होला मासु त है. अन्त कहाँ गऱ्यो तिम्रो, कहाँ भएछ पाहुना? भन्दा खाना खाने आउनु बित्तिकै खाइदिनुहोस् खाना. लङ टाइम सुन्नु मासु सिम्बा खै पुगु. यहाँ पुगु जाउँ. पुगु ओए सिम्बा, यत्रो भइसक्यो त. आम्बो म त कसो घर कुकुर नजिनेको मैले. सिम्बा ओ सिम्बा कुकुरलाई चलाएर पुगौँ नि, के अग्लो भएछ नि त्यो पनि. सो अहिले हेर्दै गर्नुहोस् खाना खाने, त्यहाँ बात गर्ने है. सो गाइस अब त यो गरममा चाहिँ म चाहिँ स्कुटी धुनेवाला छु, किनकि अस्तिदेखि स्कुटी नधुएको यति मैला भएको छ. म यहाँबाट गएकोदेखि नधुएको होला है. अस्ति पानीले भेटेर अलिअलि पखालेको छु र पनि अब चाहिँ प्रपरली एकदम मजाले धोएर पोलिसल सक्कै लगाउने छु है. फिलहाल यहाँ त्यस्तो मैला स्कुटी यहाँ देख्न सक्नुहुन्छ. यस्तो घिनलाग्दो भएको छ कि स्कुटी, कति पनि भएको छ यहाँनिर मैला त. यस्तो मैला लाग्छ, नयाँ स्कुटी हो. हेर्दै गर्नुहोस् यहाँ त गाडीमा गरममा के बसेको, गाडीमा यहाँनिर गरममा चाहिँ गुम्सिएको होला है गाडीभित्र. गरम भएको छ नि मलाई. हावाको मान्छे हेर्नु पर त गाउँमा पानी नभएर त्यही यहाँ फाटा गएको थियो धुनु है. सो स्कुटी पनि धुइदा भइसक्यो. अनि लैले होस् ल. अन्त अब चाहिँ हामी घर है. स्कुटी फिलहाल है मजाले पलिस सलिस लगाएर टर्काइदिए यसो मजाले. अनि यहाँ चाहिँ मेरो पलिस. अन्त अब चाहिँ लागेको है लु ल. मेरो केडाहरू, मेरो यहाँनिर सेनापतिहरू है. यहाँ सो स्कुटी अहिले टल्किरहेछ है. हेर्नु एक भएर साल थियो है. सो जाने गर है. सो गाइस अहिले चाहिँ म भ्यू पोइन्टमा है. सो भ्यू पोइन्टको टिस्टा रङ त्यो फिलहाल यस्तो छ. अनि म त्यो नाक दोकानमा चाना खाना आइरहेको छु. तपाईँलाई एक नजर देखाइदिनु मेरो भ्यू पोइन्टको कस्तो भएको छ भनेर. फिलहाल यहाँ त्यही हाम्रो बुट्टा छ. यस बुट्टा छिटो गरिदियो, छिटो छिटो यस गरिदियो होला. निकै कस्तो छ बच्चाहरू अहिले हामीलाई टेर्नु छोडेछ. अब तपाईँलाई म टिस्टा रङ के भएको छु होइन होइन त. यहाँनिर टिस्टा रङ्गितको त्यस्तो भएको छ यहाँनिर ठुलो. अनि आजको वेदर एकदम दामी छ है. एकदम क्लियर भएको छ. यहाँ हजुर दोकान हो अयो. तिन बेला धाप काट्ने मान्छे यहाँ चाहिँ हो. अब चाहिँ यहाँ नानाको मात्रै चाना खाइ हुन्छ फिलहाल. चाना चट्ठी बिपन फेमस आइटम फिलहाल यहाँनिर है.
हेल्थ खाँदै बजा न ब्लुटुथ बजा न यहाँ चाहिँ हेल्थ है एनर्जी ड्रिङ्क आज कति दिन बाद खाँदैछु अनि तपाईँलाई बिफेको बिपनको फेमस आइटम देखाउनेछु चना चाट है अब चाहिँ यहाँ बनाइ हुँदैछ चना चट लभर्स मिट भिपोरिङ फेमस आइटम जो नै खाएको हो पस्ताएको जो खाएको हो मस्त आएको हो होला चना मसला है अनि यहाँनिर चाहिँ बनाइ हुँदैछ कटिङ हुँदैछ प्याज भेल टमाटर है खास चाहिँ प्याज टमाटर है अनि निम्बु मसला पाउँछ अनि आफ्टर लङ टाइम चाहिँ चना मसला खाइ हुँदैछ ल तपाईँ देखाउनेछु के के हाल्नेछु भनेर है फिलहाल यहाँ मैले चना बनाउनु बित्तिकै चनाको अर्डर पनि आएको छ है अनि म साथीहरूलाई चना बनाएको थिएँ अब यहाँ चाहिँ मैले तिन चार प्लेट बनाउनु पर्ने हुन्छ है सो अहिले हेर्दै गर्नुहोस् ल सो गाइस म त यसमा चाहिँ अरिजिनल भोइस चाहिँ हालेको छुइनँ किनकि यहाँ अरिजिनल भोइस हाल्दाखेरि चाहिँ यहाँ साथीले यहाँ गीत बजाउँछ त्यो गीतमा चाहिँ अब कपीराइट दिन्छै दिन्छ फेसबुकले पनि युट्युबले पनि त्यही कारण चाहिँ मैले अरिजिनल गीत चाहिँ नहालेर है सो तपाईँलाई यसरी देखाइरहेछु है सो यसरी इन्जोय गर्नुहोस् होला है फिलहाल के छ भनायो हावाहरूमा यो मन त्यसै उडी जान्छ निला निला आकाश फैलिएर अङ्गाले हाले चाहिँ लाग्छ तिमी हौ कि तिम्रो मायाको जादु तिमी हौ कि सो गाइस अब फाइनली चना चाट पनि रेडी भइसकेको छ है अन्त यसरी हालेर चाहिँ कस्टमरलाई दिनुपर्ने हुन्छ है सो यसलाई चाहिँ चक्कै रेडी बनायो है यसरी हाल्दै हाल्दैछ अन्त मैले चाहिँ यहाँनिर चना बनाउनु बित्तिकै चना चाटको अर्डर आएर मैले खानु पनि पाइनँ है यहाँनिर अनि सेकेन्ड राउन्डको लागि पाक्दैछ चना अब चाहिँ मैले चाहिँ खानु पाइनँ चना है म साथीले चाहिँ किनकि कस्टमरले लगिहालेँ चना डिडिया बनाएको नि है अनि चना पनि सकिसकेछ फिलहाल अब चाहिँ हेल्थ इन्जोय गरिदिने है यहाँनिर मेरो साथी हेल्थ नखाने अरे भन्दैछ है म चाहिँ खाइदिने किनकि हेल्थ चाहिँ मलाई हेभी मनपर्छ है किनकि एनर्जी ड्रिङ्क गरेँ म हेल्थ चाहिँ हेभी मनपर्छ सुगाई सुधी हो चना चाट है भ्यूपोइन्ट फेमस आइटम बल्ला बल्ला हाम्रो खानु जुर्यो है अनि हामी खानु रहेछ चना चाट है एकदम दामी छ है चना चाट है बहुत खुबसुरत हाम्रो यो सेटिस रेम्बो आयो रेम्बो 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 यहाँनिर यो चाहिँ यस्तो आएको छ पहिला क्या खुसी हुन्छ रेम्बो रेम्बो दिँदा फेरि रेम्बो लागिरहेछ है यस्तो लागेको छ है अहिले चाहिँ हल्का विपणन अफिसन लागेको छ है नभए त्यहाँनिर गाडी चाहिँ ड्यामै हुन्थ्यो माथिदेखि एकदमै रोड ड्यामै भरेको हुन्थ्यो है फिलहाल चाहिँ अफिसन रहेछ है यहाँ रोहितको बदमासरी अरूको बाइकमा चढेर है सो गाइस अब चाहिँ जाँदैछु गोली खेल्नु आज फुच्चेहरूसँग यहाँ छ बुट अनि लगाइसकेको छु मजा सो अहिले साथीलाई पकिरहेको छ फिलहाल है साथी माथि आउँदैछ आज खेल्दियो आफ्टर लङ टाइम है बच्चाहरू फुटबल कति खेलिन्छ कसो खेलिन्छ है सो हल्का रमाइलो गर्नु लागि ग्राउन्डको हात त्यस्तो भइसकेको छ नि त आम्बो जोडी यहाँ कुच्चे कुच्चे के गर्छ मलाई बुढोले ऊ क्या छुट्याइदिएले मलाई सुके साथी गोली खानु गएको है फिलहाल लगायो भयो बुटसुट पनि है हल्का वाउ गरेर चाहिँ अब आज सुकेस है यहाँ सुरु भयो म्याच सुकेस साथीको ब्लग चाहिँ यति भन्दै यति माइन्डमा चाहन्छु अन्त तपाईँहरूमा प्लिज लाइक सब्सक्राइब गर्न नभुल्नुहोस् है सुकेस हेर्दै गर्नुहोस् है एकदम माया गर्दै गर्नुहोस् यति भन्दै सी यु नेक्स्ट ब्लग गाइस है बाई बाई